अधिकार दिवस को सेरोफेरो में मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 में भएका फौजदारी मुद्दा फिर्ता संबंध में कार्यविधि को उपदफा 18 पछि यस दफामा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार बाधी भई दायर भएका मुद्दा फिर्ता लिने गरी सहमति भएको रहेछ र त्यस्तो सम्झौता बमोजिम त्यस्ता राजनीतिक दल वा समूहका नेता तथा कार्यकर्ताका विरुद्धमा नेपाल सरकार बाधी भई चलाइएका मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको भए तापनि फिर्ता लिने बाधा पर्ने छैन भन्दै उपदफा 9 मा थप गरी राष्ट्रपति सक्षम लालमोहरका लागि पेश गरेको विवादास्पद अध्यादेशले निम्न सन्देश दिन देखिन्छ। एकमा कुनै पनि अपराधबाट बच्न राजनीतिको खोल ओढ्नुपर्ने भयो। अब यो अध्यादेश यदि पारित भयो भने निहित स्वार्थको मुद्दा फिर्ता गर्नका लागि दलहरू जुनसुकै मान्यता र कानुनीको खिल्ली उडाउँछन् भन्ने कुरा प्रमाणित भयो। र अर्को वर्तमान चर्चित मुद्दाहरू मात्र नभई 10 वर्ष दण्डका आँटमा भएका व्यक्ति हत्याका विरुद्धका अदालतमा चलिरहेका फौजदारी मुद्दाहरू र अवरुद्ध सङ्क्रमणकालीन फौजदारी मुद्दाहरू समेत यो सरकार यही अध्यादेशको आधारमा फिर्ता माफी मिनाहा गराउने प्रक्रियामा छ भन्ने कुरा यसले देखाउँछ। र साथसाथै सरकार र दलहरू आफ्नो अनुकूलतामा दण्डहीनताको पक्ष पोषण गरिरहन्छन् र पीडितको अधिकार र न्यायप्रति कहिल्यै पनि सकारात्मक छैनन् भन्ने यसले सन्देश दिन्छ। र साथसाथै सरकार संविधान कानुन नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि महासन्धि केही पनि पालना गर्दैनन् वा अनुकूलतामा प्रयोग गर्छन् भन्ने सन्देश दिन्छ। र साथसाथै दलीय राजनीतिको खोल ओढिसकेपछि पनि कुनै पनि व्यक्ति समूहले भविष्यमा जुनसुकै अपराध गर्दा पनि उन्मुक्ति पाउँछन् भन्ने कुरा चाहिँ यस्ता किसिमका जघन्य अपराध चाहिँ यो अध्यादेशले दिन्छ। जुन अध्यादेश अहिले सरकार बनाउनका लागि र सरकारको अङ्कगणित बनाउनका लागि यो मुलुकलाई नै दण्डमा सिर्जित गर्ने किसिमको जुन अध्यादेश छ यो अध्यादेश तत्काल फिर्ता गरियोस् भन्ने हाम्रो माग छ। त्यस्तै जनताबाट 165 जना सांसदहरू प्रत्यक्ष रूपमा निर्वाचित भइसकेका छौँ। सामान्यपतिक तर्फका 110 जना निर्वाचित हुने प्रक्रिया पुरा भइसकेको छ। मुलुकको कानुन बनाउन अवधिक निर्वाचनबाट निर्वाचित 275 जना सांसदहरू केही हप्तामा प्रतिनिधि सभा प्रवेश गर्दैछौँ। प्रजातान्त्रिक आधारभूत प्रबन्ध भनेकै जनताले आफ्ना लागि आफै कानुन बनाउने हो। आफैले कानुन बनाउने त्यो सार्वभौम अधिकारको प्रयोग जनताले आफ्ना प्रतिनिधि मार्फत गर्छन्। जनताका निर्वाचित प्रतिनिधिहरूले जनताका लागि काम गर्ने सरकार चुन्छन् र त्यो सरकार वा आम नागरिकलाई बाँध्ने कानुन बनाउँछन्। त्यो कानुनभन्दा माथि कोही हुँदैन र मुलुकमा कानुनको शासन हुन्छ। आधुनिक प्रजातन्त्रमा सबभन्दा ठुलो महानता र मर्म यसैमा निहित छ। सत्ताबाहेक केही पनि नदेख्ने प्रजातन्त्रको कुनै पनि मूल्य र सीमाको ख्याल नगर्ने पुराना दलहरूका सूर्य चन्द्र जय चिरस्थायी पुराना नेताहरूले भने प्रजातन्त्रको यो मर्ममाथि बारम्बार प्रहार गरेका छन्। अहिले पनि यो मुलुकमा तपाईँको अपराधको न्यूनीकरण हुँदैन। त्यही भएर अहिले हाम्रो माग हामी सबैको अनुरोध चाहिँ के छ भने यो अध्यादेश राष्ट्रपतिले रोक्नुपर्छ वा अविलम्ब यसलाई फिर्ता पठाउनुपर्छ। काम चलाउ सरकारले अर्को सरकार नबन्दै जनप्रतिनिधिहरू चुनेर आएका छन्। पुराना जनप्रतिनिधिहरूको डेट एक्सपायर भइसकेको छ। यस्तो अवस्थामा नयाँ जनप्रतिनिधिहरूको कुरा नसुनि संसदको बैठक सुरु नगरी अध्यादेश ल्याउने जस्ता किसिमका यी जघन्य अपराधहरू तत्काल फिर्ता गरियोस्। होइन भने यसका विरुद्धमा आम नागरिक जनता र सडक र सदन दुइटैबाट उपस्थित हुनुपर्छ उठ्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। अब अरू केही क्वेसन छन् भने साथीहरू सोधिदिनु होला। अध्यादेशबारे सोधौँ है हजुरहरू। पार्टीको रूपमा पनि हो र हिजो म एउटा प्रवक्ता पनि हो पार्टीको र हामीले हिजो पार्टीको तर्फबाट हामीले एउटा विज्ञप्ति निकालिसकेका छौँ र यो अहिले तपाईँको के हो भने हरेक सांसदले नवनिर्वाचित सांसदले यो अध्यादेशको बारेमा हरेक नागरिकको चाहिँ के हो भने अहिले यो अध्यादेशलाई अध्ययन गर्ने र यो अध्यादेश सही छ या गलत छ भनेर नागरिकको बुझ्न पाउने अधिकार छ। त्यही अनुरूप सबैले यसलाई पढ्दिन र यसका बारेमा तपाईँको फिर्ता र अविलम्ब रोक्नका लागि राष्ट्रपति सक्षम सबैले आवाज उठाउन आवश्यक छ। राजनीतिक विचारले आन्दोलन गरेका हिजो राजनीतिक विचारमा चाहिँ जुन जुन घटना र क्रियाकलापहरू भए त्यसमा अदालतबाट
यो अध्यादेशमा त्यो कहीँ छैन, किनभने व्यक्ति हत्याकाण्डमा पक्राउ परेर इटाभट्टामा मान्छे जलाएका मान्छे पनि छोड्ने कार्यविधि भन्दैछ। यसमा कहीँ कतै राजनीतिक छैन। जुन हिसाबमा तपाईँको बाहिर भनिएको छ राजनीतिक कुरा, राजनीतिकले कहिले पनि हत्या गर्नु हुँदैन, चाहे त्यो हिजो गरियो आज। यसको मतलब त यो भयो जस्तो भयो नि, अरूले मान्छे मारे मैले पनि मान्छे मार्न पाउनुपर्छ भने जस्तो भयो नि, त्यो पाइँदैन। केही मान्छेले आज गरेका छन् यसको मतलब यो होइन कि यही फेरि गरिरहन्छन् भन्ने होइन। रेशम चौधरीका सवालमा भनेर बाहिर नाटक गरिएको छ, तर वास्तवमा यो रेशम चौधरीका सवालमा मात्र होइन, कुनै व्यक्तिका र कसैले पनि अपराध गरे पनि त्यो जेल बस्नुपर्छ। यदि मैले भोलि अपराध गरेँ भने म पनि जेल बस्नुपर्छ। मान्छे मार्ने मुद्दा कुनै पनि राजनीतिक हुँदैन। राजनीतिक भनेको संसारमै के हो भने मान्छे मारेर राजनीति गर्नु हुँदैन भन्ने प्रजातन्त्रमा हामीले विश्वास गर्नुपर्छ। किनभने मान्छे हामीले राजनीति के का लागि गर्ने भन्नुहोस् त? राजनीतिक यही मान्छेका लागि गर्ने हो नि, समाजका लागि गर्ने हो, यिनै मान्छेहरूका लागि गर्ने हो। अनि तिनै मान्छे नै भएनन् भने त्यो राजनीति कसका लागि गर्ने? पशुहरूका लागि गर्ने होइन। त्यो भए हुनाले चाहे त्यो जुनसुकै जस्ता क्रान्ति हुन् जस्तो जे हुन् मान्छे मान्ने राजनीतिक हामीले स्वीकार्नु हुँदैन। रगतबाट उत्पत्ति भएका तपाईँको कुनै पनि सिद्धान्तहरू हामीले स्वीकार्यौँ भने यो देशमा होइन संसारमा मान्छेको मानव अधिकार होइन कोही मान्छे भन्ने भोलि तपाईँको प्रणाली नरहन सक्छ। त्यो भए हुनाले हामी मान्छे मान्ने राजनीति राजनीति होइन, त्यो अपराध चाहे त्यो जुन सिक्न नगरौँ। यो अविलम्ब रोक्नुपर्छ राष्ट्रपतिले वा फिर्ता पठाउनुपर्छ। त्यो उहाँहरूको व्यक्तिगत कुरा हो, कोही कसै खादा लिएर फुल अबिर लिएर जान्छन् भने उहाँहरूको व्यक्तिगत कुरा हो। आज कुरा रेशम चौधरीजीको मात्रै होइन, रेशम चौधरीजीलाई त एउटा मोरा, रेशम चौधरीजीलाई त न्याय दिने त कानुन त अरू पनि त आधार छन्। स्वयं रेशम चौधरीजीले स्टेटमेन्ट मैले पढाएको थिएँ, उहाँ त्यो दिन टिकापुरको घटनामा उहाँ हुँदै हुनुहुन्न भनेका छन्। तत्कालीन तपाईँको न्यायाधीश हाम्रो लालजीको नेतृत्वमा, न्यायाधीश श्रीमान लालजीको नेतृत्वमा एउटा समिति बनाइएको छ। त्यो समितिले 5 वर्षसम्म एउटा प्रतिवेदन त पेस गरेका छ नि, त्यो प्रतिवेदनका साथमा तपाईँको कहीँ कतै कुरा हुँदैन। यो त रेशम चौधरीजीमाथि पनि अन्याय हुन्छ जस्तो लाग्छ मलाई, किनभने म दोषी छैन भनेर उहाँले प्रमाणित गर्नेका लागि अदालतमा स्टेटमेन्ट दिनुभएको छ। बरु सरकार त्यतातिर लाग्ने हो, अर्थात् तपाईँको न्याय प्रणाली त्यतातिर लाग्ने हो, दोषी छन् या छैनन् भनेर उहाँले स्वयं स्टेटमेन्टमा भन्नुभयो। मैले हिजो स्टेटमेन्ट पढाएको थिएँ अस्ति, त्यो दिन त उहाँ त्यो टिकापुरमा हुँदै हुनुहुन्न भन्ने छ त, भने त्यतातिर ध्यान दिनुको सट्टा नित स्वार्थका लागि अब त्यहाँ रेशम चौधरीजी मात्र छोड्दैनन् नि त यो कानुनले। यो अध्यादेश यदि पारित भयो भने इट्टाभट्टामा मान्छे चलाउने अफ्ताब आलम हाम्रो आलमजी पनि छोड्नुहुन्छ, र कोही पनि मान्छेले भोलि तपाईँ क्वेसन गर्नुहुन्छ, तपाईँलाई कसैले आएर चक्कुले अहिले हानेर मारिदियो उदाहरणका लागि, एकैछिनपछि गएर म हलानो पार्टीको हो भनिदिएपछि त्यो मान्छे अपराध अब नलाग्ने भयो, जेल नपर्ने भयो, ल तसो हेर्नुहुन्छ, यो तपाईँलाई क्वेसन गर्नु, यसमा त्यति धेरै लामो चाग्लो कुरा गर्नुपर्ने छैन। निर्दोष करार गर्नका लागि त यो अध्यादेश आउँदैछ हो। त्यो प्रतिवेदन बाहिर ल्याउने, किनभने जुन सत्य तथ्य संलग्न नभएको घटनाको बखत त्यो जिल्लाभन्दा कैलालीभन्दा बाहिर रहेको व्यक्ति आज जेलमा। तपाईँले एउटा कुरा अहिले पनि रेशम चौधरीजीलाई यो कुरामा जोड्नुभयो क्या, त्यो गलत थियो तपाईँको पहिला कुरा, किनभने यो रेशम चौधरीजीका लागि मात्र होइन नि त। अफ्ताब आलम र रेशम चौधरी मात्र होइन, कुनै पनि आज या भोलि या पर्सिको कुरा, मैले अघि नै भने नि तपाईँले मसँग क्वेसन गर्दै हुनुहुन्छ, कोही एकजना व्यक्ति आयो तपाईँलाई त्यहीँनिर मारिदियो, अनि त्यसै पछाडि तपाईँको के भन्यो म यो पार्टीको कार्यकर्ता हुँ भनेर पर्चा फाल्यो भने अब त्यो मान्छे निर्दोष ठहरिने भयो। यस्तो किसिमको अध्यादेश आउँदैछ, अब के विधि होइन, यो संसारको सबभन्दा ठुलो अपराध यही। तपाईँको तपाईँको जुन पहिला प्रतिवेदन त्यो नयाँ सदन भएपछि त्यो खोलिहाल्छन् सदनमा, त्यो खोल्नभन्दा अगाडि हतार हतार गरेर ल्याइहालौँ भनेर यो अहिले जुन किसिमको नीति बनाएको छ यसले देशलाई सही बाटोमा अगाडि बढाउँछ। यसका पछाडि त देशी विदेशी शक्तिहरूको षड्यन्त्र छ त्यतिकै आएको होइन भन्छन् नि। अब विदेशी देशी विदेशी शक्ति भन्दा पनि काम चलाउ सरकारले, यो काम चलाउ सरकारले ल्याउन पाउँदैन सकियो। यसको शक्तिहरूको ट्रेड होलको कारणले गर्दा, दबाबको कारणले गर्दा यो अचानक सरकार पनि पूर्व संध्यामा चाहिँ आएको हो त्यो अघि नै भनिसक्यौँ नि हामीले। उनी दलहरूले चाहिँ के गर्न, मेरो यो सम्बन्धमा यसलाई फिर्ता पठाउनुपर्छ, रोक्नुपर्छ, यो कुनै पनि अध्यादेश पारित गर्नु हुँदैन भनिसकेपछि अब धारणा के हुन्छ? धारणा त यो राष्ट्रपतिले पारित गर्नुहुने तपाईँको भूमिका के हुन्छ?
हामी सदनबाट पनि विरोध गर्छौँ, सडकबाट पनि विरोध गर्छौँ, यसलाई खारेजीका लागि अगाडि बढ्छौँ। यदि आवश्यक पऱ्यो भने देशभरि आन्दोलन पनि हुन्छ। के छ फेरि नयाँ सदनबाट यो कानुनलाई परिमार्जन गर्न सकिन्छ? होइन, त्यो अपराधको कुरामा तपाईँको कसैलाई आज कानुन पनि एकैछिनमा गर्ने, दुई दिनमा गर्ने भन्ने हुँदैन। संसदको काम त नीति नियम कानुन बनाउने हो नि त। अर्थात् संसद नभएको अवस्थामा, अर्थात् तपाईँको पुरै विषम परिस्थितिमा ल्याउने हो अध्यादेशहरू भने। अहिले त नयाँ जनप्रतिनिधि आइसके, अहिले नयाँ प्रतिनिधि चयन भइसके। होइन, सरकार उहाँहरूको बन्दैन भने त बन्दैन त, के फरक पर्छ? त्यो जनताले उहाँले जनमतै दिनु भएन भनेपछि त्यसलाई स्वीकार्ने हो। जस्तै हामीले स्वीकारेका छौँ नि, जनताको जनमत हामीलाई अहिले सरकार नबनाऊ भनेर पठाएको छन्, हामी सरकार बनाउने र ऊ गर्ने खेलमै छैन। अब सरकारले उहाँले जनमत दिनुभएन, दुई दिन एक दिन पुर्याउनु, उहाँको बहुमत भएन, अनि बहुमत भएन भन्दैमा सरकार बनाउनको लागि जे पनि गरिदिने। सरकार ठुलो हो कि यो देश ठुलो हो, यो समाज ठुलो हो कि हामी नेपाली ठुलो हौँ, पार्टी ठुला हुन् कि मुलुक ठुलो हो? सरकार बन्नका लागि हदैसम्म जाने, मान्छे मारिदिने, अपराध गरिदिने, त्यो कुरा गलत हो। सरकार बन्ने विधि छन्, प्रक्रिया छन्, नीति छन्, कानुन छन्। अब भोलि सरकार बन्नका लागि अब बमै हान्नुपर्छ काठमाडौँमा भनेर कसैले भने बम हान्दिने, यो कुरा गलत छ। किनभने अहिले जुन किसिमको अध्यादेश आएको छ, यो अध्यादेशले कोही पनि नागरिक सुरक्षित हुँदैन। नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय स्तरको व्यापक दबाब, यो दबाब त तपाईँले आज झेल्या हो नि त। जुन दिन तपाईँको यो देशमा राजतन्त्रको अन्त्य भयो त्योदेखि दबाब सुरु भयो। दबाब भन्दा पनि सत्ता स्वार्थका लागि आएको हो क्या यो। कुनै अन्तर्राष्ट्रिय दबाब दुनियाँतिर त्यतातिर नमोडौँ, सत्ता प्राप्तिका लागि कोही व्यक्तिलाई बचाउनका लागि अब अपराध गर्नु भयो। अन्तर्राष्ट्रिय महासन्धिहरूले त यसको विरोध गर्छ। अन्तर्राष्ट्रिय मानवाधिकार आयोग, अन्तर्राष्ट्रिय नीति नियम कानुन, अन्तर्राष्ट्रिय अदालतमा त यसको विरोध हुन्छ। कसैले राजनीतिक आडमा हत्या गर्न पाउँछ भने, राजनीतिक आडमा भइदिए पनि अब ठिकै छ भन्नु ल, त्यो व्यक्तिगत कुरा हो, छोडिदिनुहोस्। यसो गरौँ, पहिला आफ्नो आङको तपाईँको कसिङ्गरलाई फालौँ, त्यसपछि बाहिर के छ भनेर हेरौँ। पहिला नेपाली नेताले गद्दार गरेका छन् त्यतातिर जाउँ। जहिले पनि के गर्ने भने गल्ती चाहिँ नेपालीले गर्ने, अनि जहिले नै विदेशीले गरे, विदेशीले गरे भन्नेतिर नजाउँ। भारतको दबाब, ए बाबा मलाई के थाहा, म तपाईँको अन्तर्राष्ट्रिय परराष्ट्र विज्ञ हो र म गएको थिएन अर्जुन राणासँग, गएको थिइनँ नि त। अर्जुन राणाजीलाई नै सोध्नुहोस् यो कुरा। होइन अनि भन्नेहरू भन्छन्, होइन तपाईँलाई शङ्का लाग्यो सोध्नु भयो, त्यो कुरै कसैले भन्दैनन्। किन कसरी पर्दैन, म नेपाली कपडा लगाउने र तपाईँको चट्ट पारेर नेपाली कोट लगाएर हिँड्ने मान्छे चाहिँ तपाईँले आरोप लगाउने, टाई र सुट लगाउनेलाई विदेशी भन्नुहोस् न त। त्यसो भने होइन, त्यो त मेरो हिजोको इतिहासै देखाउने हो नि, तपाईँहरूले इतिहासै पढ्नु भएको छ त, आँखाले देख्नु भएको छ पढ्नुभन्दा पनि। किनभने हिजो जुन सङ्घर्षका साथ आइएको थियो त्यो सङ्घर्ष रोकिँदैन। अहिले बढी यो अध्यादेश खुरुक्क राष्ट्रपतिले रोक्नुपर्छ र यसलाई फिर्ता पठाउनुपर्छ। योभन्दा अर्को कुनै उपाय छैन, मुलुक यदि साँच्चै बचाउने हो। नजाने भनेर एउटा पार्टीको प्रवक्ताले भनिसकेपछि तपाईँले नजाने भनेर सम्झिनुहोस् न। अब होइन, सत्तामा जानका लागि मात्र जनताबाट आउने नै, नीति नियम कानुन तर्जुमाहरू राष्ट्रको हितमा काम गर्नका लागि हो, सत्ताका कुर्सीका लागि। सत्तामा नगएर पनि काम गर्न सकिन्छ। जस्तो अहिले यो अध्यादेश आएन, यसलाई सदनबाट हामीले रोक्न सकिदियौँ, या अहिले जुन कुरा गलत भएको छ यसलाई हामीले जनाइदियौँ भने काम त यही हो नि। अब यसका लागि सत्तामै जानुपर्छ भन्ने छ र, तपाईँहरूको अलिकति यसमा पनि सत्तामै काम, सेवा गर्नका लागि सत्तै चाहिन्छ भन्ने छैन, काम गर्नका लागि सत्तै चाहिन्छ भन्ने छैन, र काम गर्नका लागि संसदै हुनुपर्छ भन्ने पनि छैन। यो तपाईँलाई लाग्छ, यदि परिवर्तन नआउने भइदिए भए अहिले यो अध्यादेश तपाईँको फिर्ता पठाउनका लागि हामीले किन यत्रो बोल्नु पर्छ? यसलाई पनि परिवर्तन सम्झिनुहोस् न, निराशा नहुनुहोस्, आशा गर्नुहोस्, भरोसा गर्नुभएको छ अब आशा गर्नुहोस्, काम गरेर देखाउँछु। राष्ट्रघातको लागि कुनै पनि हालतमा तपाईँको सदनमा निधाएर बसिँदैन र दह्रो प्रतिपक्ष भएर उभिन्छु। हस्, धन्यवाद।